हेलो नमस्ते, म प्रजुल र आज पनि म ग्लोबल आइएमएफ ब्याङ्कको ऋण पत्र अर्थात् डेभेन्चरको बारेमा आजदेखि निष्कासन हुन गइरहेको छ। त्यसको बारेमा केही इन्फर्मेसन तपाईँहरूमा सेयर गर्नेछु। सो आई होप तपाईँहरू भिडियो अन्तिमसम्म हेरिदिनुहुनेछ। सो लेट्स बिगेन। त्यस्तै कुरा गर्दाखेरि ग्लोबल आइएमएफ ब्याङ्कको ऋण पत्र डेभेन्चर ग्लोबल आइएमएफ ब्याङ्क लिमिटेडले आज चैत्र 1 गतेदेखि 8.5% को प्रतिशतको दरले ग्लोबल आइएमएफ ब्याङ्कले चाहिँ डेभेन्चर 2086 र 87 निष्कासन तथा बिक्री खुल्ला गरिने भएको छ। अर्थात् यो डेभेन्चरको अवधि कतिसम्म हुन्छ भने 2086 र 87 पुग्नेछ र यसको ब्याज दरको कुरा गर्ने हो भने 8.50% दरले चाहिँ आज चैत्र 1 गतेदेखि चाहिँ यसले आफ्नो ऋण पत्र चाहिँ निष्कासन गरेको छ भने यसको एप्लाई युनिट कति कित्तासम्म गरेको छ भने न्यूनतम 25 कित्तादेखि अधिकतम 10 कित्तासम्म हामीले एप्लाई गर्न सकिन्छ भने यसको एप्लाई गर्ने डेडलाइनको यति कुरा गर्ने हो भने निष्कासन चैत्र 4 गते बन्द हुनेछ भनेको त हामीले 4 गतेभित्र चैतको 1 गतेदेखि चैतको 4 गतेभित्रसम्म चाहिँ भरिसक्नुपर्नेछ। सो अवधिसम्म यदि पूर्ण आवेदन नपरेमा निष्कासन अवधि चैत 16 गतेसम्म लम्बिनेछ। अर्थात् यो 4 गतेसम्म जति चाहिँ माग गरिएको कित्ता भरिएन भने, फुलफिल भएन भने, सब्सक्रिप्सन भएन भने त्यो अवस्थामा चाहिँ चैत्रको 16 गतेसम्म यसको चाहिँ डेडलाइन लम्बिनेछ भने यसको मेच्युरिटी डेट भनेको चाहिँ कति हुनेछ भने 10 वर्षको लागि निष्कासन गरेको यसको चाहिँ तपाईँको कहिले चाहिँ यो मेच्युरिटी पुरा हुन्छ, यसको चाहिँ मेच्योर कहिले हुन्छ, यदि अहिले लगानी गरियो भने यसको भनेको 10 वर्षको अवधिको लागि हो। र त्यस्तै अगाडि बढ्दाखेरि यसको डेभेन्चर एमाउन्ट कति बराबरको निष्कासन गरेको थियो भन्दाखेरि 3 अर्ब रुपियाँ बराबरको निष्कासन गरेको थियो भने यसको कित्ता कति हुन आउँछ, 30 लाख कित्ता बराबरको के हुन आउँछ, यसको आइपिओ हुन आउँछ, डेभेन्चर आइपिओ हुन आउँछ। र प्राइभेट इन्भेस्टमेन्टको लागि भने 1 अर्ब 80 करोड रुपियाँ छुट्याएको छ, यो कति हुन आउँछ भने 18 लाख कित्ता बराबरको हुन आउँछ भनेको 18 लाख कित्ता चाहिँ प्राइभेट इन्भेस्टमेन्टको लागि छुट्याइएको छ। र त्यस्तै हामी सर्वसाधारणको लागि कति निष्कासन गरिएको छ भन्ने हो भने पब्लिक इन्भेस्टमेन्टको लागि कुरा गर्ने हो भने 1 अर्ब 20 करोड रुपियाँ बराबरको अर्थात् 12 लाख कित्ता निष्कासन गरिएको छ। र यही 12 लाखमध्ये पनि के रहेको छ भने 5% अर्थात् 60 हजार कित्ता सामूहिक लगानी कोषको लागि छुट्याएको छ भनेको यही 1 अर्ब 20 करोड रुपियाँ चाहिँ सर्वसाधारणको लागि छुट्याएको थियो भने त्यसबाट चाहिँ 60 हजार कित्ता चाहिँ के छ, सामूहिक लगानी कोषको लागि छुट्याएको छ। अब त्यस्तै अगाडि बढ्दाखेरि एनुअल इन्ट्रेस्ट रेट कति छ भने 8.50, यो धेरै नै थोरै छ। यदि हिजो भर्खरै अस्ति भर्खरै निस्केको प्राइम कमर्सियल ब्याङ्कको कुरा गर्ने हो भने उसको चाहिँ 8.50 पनि माथि रहेको थियो, त्यही भएर यो अलि थोरै नै रहेको छ किनभने झन् 10 वर्षको लागि रहेको छ यो, त्यो भएर अलिकति थोरै नै रहेको छ। अब यस्तै कुरा गर्ने हो भने दरले हरेक आर्थिक वर्षको प्रथम अर्धवार्षिक र दोस्रो अर्धवार्षिक समाप्त भए पश्चात ब्याज भुक्तानी गरिनेछ भनेको प्रत्येक वर्षको ब्याज दर चाहिँ कहिले प्राप्त हुनेछ भने प्रथम अर्धवार्षिक र दोस्रो अर्धवार्षिक समाप्त भएपछि ब्याज भुक्तानी हुने भएको जनाएको छ। त्यस्तै डेभेन्चरको रेटिङको कुरा गर्ने हो भने आइसिआरए माइनस एएलए प्रदान गरेको छ, जसले चाहिँ कम कर्जा जोखिम जनाउने र समयमा नै वित्तीय दायित्व पुरा गर्न सक्ने सम्भावना पर्याप्त मात्रामा सुरक्षित मानिन्छ भनेको के हो भने यसको दायित्व वहन गर्ने क्षमता चाहिँ धेरै राम्रो छ। यदि यसमा लगानी गर्दाखेरि 100% या 80% भन्दा पनि माथि चाहिँ पैसा डुब्ने चान्स चाहिँ छैन भन्न खोजेको छ। त्यही भएर यसको रेटिङको हिसाबले गर्ने हो भने यो ग्लोबल आइएमएफ ब्याङ्कको डेभेन्चरको धेरै राम्रो छ। यसमा लगानी गर्दाखेरि 10 वर्षको लागि यसले पैसा चाहिँ त्यस्तो डुब्ने सम्भावना चाहिँ देखिँदैन। यस्तै सेल्स म्यानेजरको कुरा गर्ने हो भने सेन्चुरी क्यापिटल मार्केट लिमिटेडले यसको चाहिँ बिक्री प्रबन्धकको रूपमा रहेको छ भने यसलाई तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्दाखेरि मेरो सेयर वा नेपाल धितपत्र बोर्डबाट अनुमति प्राप्त सिआ सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्था तथा तिनका तोकिएका शाखा कार्यालयहरूबाट पनि आवेदन सक्नुहुन्छ। यदि सिम्पल भाषामा भन्यो भने तपाईँहरू मेरो सेयरबाट जसरी अरू आइपिओ भन्नुहुन्छ त्यसरी पनि तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ। र यदि त्यसरी तपाईँहरूको मेरो सेयर छैन भने तपाईँ अफलाइन भर्न चाहनुहुन्छ भने जुनसुकै ब्याङ्कमा गएर पनि, अब कमर्सियल या चाहिँ डेभलपमेन्ट जुनसुकै ब्याङ्कमा गएर पनि तपाईँले त्यसबाट चाहिँ के गर्न सक्नुहुन्छ, स्वतः भर्न सक्नुहुनेछ। त्यसमा कुनै पनि दुविधाको कुरा रहेन। र त्यस्तै मिनिमम कति भर्ने हो भन्दाखेरि 25 कित्ता भर्नुपर्ने हुन्छ, जसको चाहिँ तपाईँको 25 हजार बराबरको भर्नुपर्ने हुन्छ। र अब तपाईँहरूलाई मनमा लाग्न सक्छ यसमा भर्ने कि नभर्ने, मेरो हिसाबले यदि मेरो मान्यता हिसाबले राख्नुहुन्छ भने तपाईँले यसमा नभर्दा नै ठिक छ, किनभने अब लङ टर्म 10 वर्षको लागि रहेछ, त्यही पनि 8.50 ब्याज दरको दरले धेरै थोरै छ। त्यही भएर यसमा अब तपाईँहरूको लङ टर्ममा यतिको इन्ट्रेस्ट रेटले चाहिँ खासै बेनिफिसियल जस्तो लाग्दैन, किनभने
अब 10 वर्षमा त 5 वर्षमा त हामीले चाहिँ अब सहकारी यहाँ राखे पनि डबल हुन्छ। अब यो 8.5% दरले तपाईँको डबल पनि हुन्न, कुनै पनि एमाउन्ट डबल हुनको लागि 5 वर्षमा तपाईँको करिब करिब 12-12.5% त हुनु पर्थ्यो। अब त्यही पनि यो धेरै थोरै छ, त्यही भएर तपाईँहरूले यसमा लगानी नगर्दा हुन्छ। त्यही पनि म तपाईँहरूले एउटा चाहिँ सर्ट इन्फर्मेसन दिएको, यदि तपाईँहरू लगानी इच्छुक गर्नुहुन्छ भने पनि यसले प्राप्त गरेको रेटिङको हिसाबले कुरा गर्ने भने फेरि यसमा जोखिम चाहिँ शून्य बराबरको जोखिम नै रहेको छ। अब केही जोखिम त हुन्छ तर यसको जोखिम चाहिँ न्यून छ, धेरै नै लो छ। त्यही भएर यसमा अब तपाईँहरू जोखिमको हिसाबले यदि लगानी गर्न चाहनुहुन्छ भने यसमा जोखिम नै छैन भन्दा पनि हुन्छ। सो आई होप तपाईँहरूलाई यो भिडियो कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने कमेन्ट मार्फत छोड्न सक्नुहुनेछ, र साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब अवश्य गर्नुहोला। हस् त, धन्यवाद, बाबा एन्ड ह्याभ अ गुड डे।